अब हाम्रो यहाँनेरि क्वेसन नम्बर 5 को कुन नम्बर भन्नुभयो? सी नम्बर। सी नम्बरमा के सोधेको छ? फाइन्ड द इक्वेसन अफ प्लेन, फाइन्ड द इक्वेसन अफ प्लेन थ्रु द पोइन्ट 2, 0, 1 and perpendicular to the line x equals to 3t अनि y equals to 2 minus t र z equals to 3 plus 4t भनेर छ। अब प्लेनको इक्वेसन भेट्ने त त्यही तरिका हो हाम्रो। सपोज यो हाम्रो एउटा प्लेन भयो, यसमा एउटा पोइन्ट छ अरे, यसलाई मैले पी नट माने 2, 0, 1 छ। यहाँनिर अर्को पोइन्ट छ x, y, z। अब यसरी हामीले के भेट्न सक्छौँ? यहाँनिर लेट पी नट इक्वल्स टु 2, 0, 1, p इक्वल्स टु x, y, z। अब पी नट p भनेको कति हुन जान्छ त? x minus 2 y अनि z minus 1 हुन्छ हैन त? हजुर ठीक छ? ठिक छ सर। अब परपेन्डिकुलर टु द लाइन भनेको छ, एउटा लाइन छ जुनसँग परपेन्डिकुलर छ। अब त्यो लाइन भनेको यहाँबाट यसरी एउटा लाइन निस्कियो अरे, यो प्लेनसँग परपेन्डिकुलरै हुन्छ हैन? जस यो लाइनको भ्यालुजहरु भयो। अब यहाँबाट x इक्वल्स टु 3t, y इक्वल्स टु 2 minus t र z इक्वल्स टु 3 plus 4t भनेर छ है। अब यहाँनेरि हामीले यसमा युज गर्नु पर्यो भने यो लाइनको यसलाई हेर्नु है त। x इक्वल्स टु x नट प्लस at, y इक्वल्स टु y नट प्लस bt र z इक्वल्स टु z नट प्लस ct। यो फर्मेटमा हुनुपर्छ हो। यो त यस्तो फर्मेटमा छ। अब यहाँनिर यो a को भ्यालु कति छ त? माथिको लाइनसँग कम्पेयर गर्दा a को भ्यालु 3 छ। b को भ्यालु कति छ? -1 -1 र c को भ्यालु कति छ? 4। भनेपछि a b c को भ्यालु हामीले भेट्यौं हो। हजुर यो a b c को भ्यालु आयो। सपोज यो लाइनलाई मैले v भने अरे, v इक्वल्स टु के हुने रहेछ? यो a, b, c भनेको 3, -1, 4 हुने रहेछ हो। हजुर अब हामीले के थाहा छ भन्दाखेरि यो लाइन र यो लाइन त एकअर्कासँग परपेन्डिकुलर हुन्छ, किनभने यो प्लेनसँग परपेन्डिकुलर हुनुको मतलब कुनै पनि प्लेनसँग एउटा लाइन परपेन्डिकुलर छ भने त्यो प्लेनमा पर्ने हरेक लाइनसँग परपेन्डिकुलर हुन्छ नि है। हजुर भनेपछि हामीले यस्तो लेख्न सक्छौं होला, देन p नट p र v को डट प्रोडक्ट 0 हुन्छ। भनेपछि यहाँनेरि x minus 2 y अनि z minus 1 छ। यतापट्टि 3, -1, 4 इक्वल्स टु 0 हुन्छ। यहाँनेरि कति आउने भयो त? 3x minus 2 plus y times -1 plus z minus 1 times 4 equals to 0 आउने भयो डट प्रोडक्ट गर्दा। 3x minus 6 minus y plus 4z minus 4 equals to 0 भयो, और 3 of x minus y plus 4z minus 10 equals to 0 आयो। भनेपछि therefore 3x minus y plus 4z equals to 10 आयो, जुन चाहिँ हाम्रो प्लेनको इक्वेसन हुन्छ। निक्लियो? यसरी गर्न सकिन्छ। 3 को सी भयो। त्यसपछि डी नम्बर प्यारलल टु द प्लेन भनेको छ।
अब यहाँनिर के दियो त भन्दाखेरि हामीले नेक्स्ट क्वेसनमा फाइन्ड द इक्वेसन अफ प्लेन थ्रु द पोइन्ट -1, -1, and parallel to the line कति छ सरी प्यारल टु द प्लेन भनेर रहेछ लाइन हैन प्यारल टु द प्लेन भनेको छ है प्यारल टु द प्लेन 5x minus y minus z equals to 6 भनेर दिएको छ हैन हजुर अब त्यसको लागि पनि हामीले त्यही एउटा कन्सिडर गरौँ सपोज मसँग यहाँनिर एउटा प्लेन छ जुनको मैले इक्वेसन निकाल्नु पर्ने हो ठीक छ अब यहाँनिर एउटा पोइन्ट छ 1, -1, -1 छ त्यसपछि यहाँनिर एउटा पोइन्ट पी छ x, y, z भनेर छ अब यहाँबाट यहाँसम्म त एउटा आयो मैले भेक्टर बनाएँ सोलुसनमा मैले के लेखेँ सुरुमा मैले थाहा पाएको कुरा भनेको पोइन्ट पी नट भनेको चाहिँ 1, -1, -1 छ त्यसपछि अर्को पोइन्ट पी भनेको के छ x, y, z छ भनेपछि पी नट पी भन्ने जुन भेक्टर छ त्यो कति आउने भयो त x -1 y + 1 र z + 1 आउने भयो हैन अब यो त आयो त्यसपछि उसले के भनेको छ भन्दाखेरि एउटा प्लेन छ जुनसँग चाहिँ यो लाइन के छ त यो प्लेन चाहिँ अर्को प्लेन के भनेको छ प्यारलल छ भनेको छ अब दुईटा प्लेन प्यारलल छ कि छैन भन्ने कुराहरू कसरी हेर्न सकिन्छ होला त दुईटा प्लेनहरू चाहिँ प्यारलल छन् हैन दुईटा प्लेनहरू प्यारलल हुनुको मतलब के हुन्छ होला त कुनै पनि दुईटा प्लेनहरू ल अब यहाँनिर हाम्रो यो भ्यालु लेख्यौँ हामीले अब सपोज यो प्लेन जुन छ हाम्रो यतापट्टिको पछाडिको प्लेन मैले यसलाई यसरी बुझिन्छ होला ल यो एउटा प्लेन भयो यो प्लेनसँग चाहिँ यो प्लेन के छ त प्यारलल छ है त अब यो प्लेनको इक्वेसन के छ गिवन इक्वेसन अफ प्लेन भनेको चाहिँ हाम्रो 5x - y - z = 6 भनेर दिएको छ हैन अब यो दिएको छ हामीलाई भनेपछि यसको जुन परपेन्डिकुलर निक्लिन्छ यहाँबाट एउटा मैले परपेन्डिकुलर बनाएँ भने यसको कम्पोनेन्ट्स परपेन्डिकुलरको के हुन्छ 5 - 1 हैन यसको डाइरेक्सन रेशियो भन्न सकिन्छ हो हजुर यसको जे कोएफिसिएन्ट्सहरु छ त्यही नै हुन जान्छ अब यो भ्यालु हुन गयो अनि यो भ्यालु आयो ल यसको त यो भयो यहाँनिर मैले सिम्पली अब यस्तो के हो भन्दाखेरि इक्वेसन अफ प्लेन भइसकेपछि तिनीहरूको परपेन्डिकुलर भेक्टर्सहरू पनि हुनुपर्छ भन्ने कुरा हो अथवा उसले के डिरेक्सन एङ्गल्सहरू हुनुपर्छ है भन्ने कुरा गरिरहेको छ सिम्पली कोफिसिएन्ट हेरेर नै हामीले त्यो कुराहरू चाहिँ भन्न सकिन्छ 5 - 1 र -1 भनेर यहाँनिर आयो है त ठीक छ
हजुर अब यहाँनेरि जुन हाम्रो नेक्स्ट इक्वेसन अब हामीले यहाँबाट डेराइभ गर्नुपर्ने छ, यदि दुईटा प्लेनहरू प्यारलल भयो भने तिनीहरूको परपेन्डिकुलर के हुन्छ होला? प्यारलल हुन्छ होला कि के हुन्छ होला? सोच्नुहोस् त। हजुर सर दुईटा प्लेन छ, सपोज गर्नुहोस् तपाईँको जुन भएको छ त्यसको माथिको जुन छत छ र जुन फ्लोर छ त्यो दुईटा प्यारलल प्लेन हो। प्यारलल हो। प्यारलल प्लेन हो। अब तपाईँले त्यहाँ दुईटा परपेन्डिकुलरहरू तान्नु भयो भने तिनीहरू प्यारलल परपेन्डिकुलर के हुन्छ होला? परपेन्डिकुलर परपेन्डिकुलर दुईटा परपेन्डिकुलर हुन्छ कि प्यारलल हुन्छ? दुईटा परपेन्डिकुलर तान्दा प्यारलल। अब यहाँनिर यिनीहरू लगभग प्यारलल हुन्छन्। त्यसैले माथिको सम यो 5 - 1 - 1 छ नि, तलको प्लेनको परपेन्डिकुलरको पनि त्यही नै हुन्छ, प्यारलल छन्। हजुर बुझिराख्नु भएको छ मैले? त्यो हुन जान्छ। अब यसपछि हामीले यो कुराहरू पनि हामीलाई थाहा भयो। अब नेक्स्ट कुरा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिटाको पनि हुन्छ। नेक्स्टमा हामीले अब कस्तो फर्मेटमा चाहिँ इक्वेसन अथवा के निकाल्नु पर्यो त भन्दा ल यो पनि आयो भनेपछि यो 5 - 1 - 1 भनेको चाहिँ हाम्रो यतापट्टिको सँग पनि 5 - 1 - 1 हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो हो। अब यो 5 - 1 - 1 भइसकेपछि त यो परपेन्डिकुलरको पनि 5 - 1 - 1 भइसकेपछि हामीसँग यो P0 ले यस्तो गर्न सकिन्छ, V इक्वल्स टु 5 - 1 - 1 लेख्न सकिन्छ। अब त भइहाल्यो है। यो परपेन्डिकुलरको भ्यालु हामीले लेख्यौँ ABC को र P नट P छ। देन P नट P डट V इक्वल्स टु 0। हामीले के कन्सेप्ट प्रयोग गर्यौँ त? दुईटा प्लेनहरू प्यारलल छन्। दुईटा प्लेन भइसकेपछि अब प्रत्येक दुईटा प्लेनको परपेन्डिकुलरहरू निकाल्न सकिन्छ। एउटाको परपेन्डिकुलरको डिरेक्सन एङ्गल्सहरू भनेको डिरेक्सन रेसियोज 5 - 1 - 1 हुन्छ भने अर्कोको डिरेक्सन रेसियोजहरू हुन्छ। त्यो कन्सेप्टले हामीले यिनीहरू दुईटालाई गर्यौँ। अथवा सिम्पली बुझ्दाखेरि दुईटा प्यारलल लाइन्सहरू छन् कि छैनन् भनेर हिजो हामी टेस्ट गर्न लेखेका थियौँ नि, हो कन्सेप्ट अनुसार हामीले लेखेका हो है त। ल अब यो गरिसकेपछि यहाँ भ्यालु के आउँछ त? x - 1 y + 1 z + 1 छ। अनि यहाँनिर 5 - 1 - 1 इक्वल्स टु 0 छ। यो भनेको 5x - 1 + y + 1 - 1 + z + 1 - 1 इक्वल्स टु 0। यो भनेको 5x - 5 प्लस माइनस आउँछ होला, -y - 1 - z - 1 इक्वल्स टु 0। 5x - y - z -7 इक्वल्स टु 0 भनेपछि 5x - y - z इक्वल्स टु 7 भनेर यहाँनिर आउन गयो। ठिक छ त यो? ठिक छ, बुझ्नुभयो है त। अब अर्को तरिका पनि छ, हेर्नुहोस् है त। त्यो तरिका चाहिँ गर्न पाइँदैन हैन, तर सपोज तपाईँले अब एक्जाममा एकदम हैन, यो तरिका त यही तरिका गर्नुपर्ने हो। अर्को तरिका ठिक चाहिँ ठिक हो, तर जेनरली यो भेक्टरको क्वेसन भएको कारण हामीले भेक्टोरिकल तरिकाले गर्नुपर्ने हुन्छ। तर त्यो तरिका तपाईँले कुन बेला युज गर्न सक्नुहुन्छ भने अब एक्जाममा एकदमै हतार छ, तपाईँसँग 2 मिनेट मात्रै टाइम छ र यो एउटा क्वेसन सल्भ गर्न बाँकी छ। अब यो क्वेसन सल्भ गर्न 2 मिनेटमा नसकिएला ल्याङ्ग्वेज लेख्नु पर्यो, के लेख्नु पर्यो हैन। तपाईँले के लेख्न सक्नुहुन्छ भने सपोज हेर्नुहोस् है त, यो जुन हाम्रो इक्वेसन छ यो प्यारलल, यो प्लेनसँग प्यारलल हुने इक्वेसन भनेको छ नि त हैन।
योसँग प्यारलल हुने इक्वेसन भनिसकेपछि एकदम सिम्पल तरिकाले गर्दाखेरि यसलाई मैले यसरी लेखेँ सुरुमा 5x minus y minus z minus 6 equals to 0 भनेर लेखेँ है। योसँग लेखेँ मैले। अब यति भइसकेपछि योसँग प्यारलल हुने प्लेनको इक्वेसन 5x minus y minus z अनि minus 6 plus k equals to 0 हुन्छ। यो स्कुलमा गरेको सर। अब 1 1 1 अब यो प्लेन भनेको हाम्रो जुन यो प्लेनसँग प्यारलल हुने इक्वेसन छ त्यो भयो। यो पोइन्टबाट पास हुँदा के भ्यालु आउँछ 5 times 1 भनेको 5 plus 1 यहाँ plus 1 minus 6 plus k equals to 0 भनेपछि 7 यहाँनिर कति आयो 6 7 भनेपछि 1 plus k equals to 0 k को भ्यालु -1 आयो। अब यहाँनिर पुट गर्दा कति आउँछ 5x minus y minus z minus 6 minus 1 equals to 0 5x minus y minus z equals to 7 भनेर आयो। लगभग 3-4 लाइनमा सकिन्छ। यसरी पनि तपाईले गर्दा चाहिँ हुनु पर्ने हो तर जेनरली अब हजुर स्कुलको बेलामा गर्थे सर यसरी। स्कुलमा पनि प्लेन पढाए हो हैन सर स्कुलमा पनि त कोअर्डिनेट ज्योमेट्रीमा यस्तै गरेर निकाल्थ्यौं। ए ओके ठीक छ ठीक छ। स्कुल के अरे 10 मा त थिएन। ठीक छ। अब नेक्स्ट क्वेशन के छ त सर F the plane that passes through the point and contains the line. Next question is भन्दाखेरि plane that passes through point plane that passes contains the line and contains the line x equal to 3t y equals 1 plus z equals to 3 plus 4 भनेर छ। मैले कतले यो छ। अब यहाँ पनि के भन्दा सपोज यो मेरो प्लेन भयो यो एउटा प्लेन छ मसँग p नट 1 यो प्लेन छ एउटा पोइन्टसँग p नट 1 फलो गर्दै जानु होला फिगर पनि बनाएर फलो गर्दै जानु होला फिगर पनि बनाएर त्यसपछि यसले के भन्नु भने अर्को एउटा लाइन छ मसँग यो लाइन पनि के छ त यही प्लेनमा पर्छ भने को भ्यालु 3t y को भ्यालु 1 plus 3 plus 4t भनेर दिएको छ हैन। हजुर। अब सुरुमा p नट भनेको के छ 1 3 छ p equals to x y z छ अनि x अनि के भनेछ गिवन लाइन भनेको x equals to 3t y equals to 1 plus t equals to 3 plus 4t भनेर दिएको छ। अब यहाँनिर नाउ सर 2 minus 3 छ त p नट p भेक्टर मा कति हुन जान्छ x minus 1 y minus 2 र सर z भनेको 2 z भनेको minus t हो। ए 2 minus t को रहेछ त अरु त ठीक छ 2 minus t ठीक छ। मैले माथिको चाहिँ लेखे या कहाँको लेखे त म ठीक छ केही छैन सिधा मको लेखेको छु मैले z को भ्यालु 2 minus t भन्दा यहाँबाट हामीले कसरी भेट्न सकिन्छ होला त भनेर कुरा हो एकदमै सिम्पल छ। जस्तै यो भनेको 0 plus 3t भयो यो भनेको 1 times t भयो यो भनेको 2 plus minus 1 times t भयो।
अब यहाँबाट एबीसी को भ्यालु आयो, ए भ्यालु 3, बी को भ्यालु 1, सी को -1 आयो। यहाँबाट मैले कुनै एउटा यसरी परपेन्डिकुलर आयो भने यो एबीसी को भ्यालु योसँग हुन्छ। उत्तर भनेको 3, 1, -1 लेख्न सकिन्छ। अब सिम्पली PO डट V भेक्टर भनेको 0 हुन्छ। y -2 z -3 डट 3 1 -1 इक्वल्स टु 0 छ। यो 3x -1 प्लस 1y -2 -1 z -3 इक्वल्स टु 0। 3x -3 plus y -2 minus z plus 3 to 0. 3x y minus z छ equals to 2 आउनु भयो। यहाँसम्म तपाईलाई क्लियर भइरहेछ है। सुरुमा यो मेथड रङ भयो, यो मेथड मैले थाहा पाएँ कि किन रङ भएन र म तपाईलाई जस्तै है त। जस्तै हाम्रो यहाँनेरि कसरी आयो त यो भन्दा यहाँनेरि मैले यो इक्वेसनलाई यस्तो फर्मेटमा x -0/3 x -0/3 y -1/1 y -1/1 z -2 by minus र यो फर्मेट फर्मेट अनुसार हुन्छ भनेपछि यसको पोइन्ट हाम्रो प्लेन भित्रै पर्छ। q0 भनेको 0 प्लेन भित्रै पर्छ र यो जुन 0 1 2 मा लाइन छ र यो जुन यो लाइन भनेको के यो भन्दाखेरि यो लाइन भेक्टरको यो ABC लाई चाहिँ मैले यसरी ABC भनेर लेखे। ABC लाई चाहिँ मैले सपोज गरेर लेखे है त, यसरी सपोज गरे है त। अब यहाँनेरि हाम्रो अर्को कुरा भनेको चाहिँ के छ त भन्दा यो भ्यालु पनि छ हामीसँग, यो भ्यालु पनि छ हामीले के गर्न सकिन्छ होला त यहाँ? अब हामीले के गर्न सकिन्छ होला त यहाँनेरि? दुईटा पोइन्ट, एउटा यो भ्यालु छ, एउटा यो भ्यालु छ, दुईटा पोइन्ट छ। अब यहाँनेरि है त हामी के गरिरहेको छौँ त भन्दा मैले यहाँनेरि एउटा पोइन्ट हामीलाई दिएको पोइन्ट के छ 1 2 3 छ। त्यसपछि हाम्रो q नट भनेको के हो? x नट y नट z नट भनेको कति छ 0 1 2 भनेर छ। र मैले एउटा भेक्टर भनेर माने ABC जुन चाहिँ हाम्रो यो प्लेन छ परपेन्डिकुलर छ है यससँग परपेन्डिकुलर छ। अब यहाँ म अर्को एउटा पोइन्ट पनि भेट्छु r नट। त्यो r नट पोइन्टमा कसरी भेट्छु त? यो प्लेनमा पर्ने भन्दा यो लाइन हाम्रो एज यो प्लेनमा पर्छ हो। यो x y z वाला यहाँ लेखेको पर्छ नि। हजुर यो पर्ने भएपछि सपोज यो हाम्रो प्लेनमा पर्ने भइसकेपछि मैले यो को भ्यालु 1 राखे भने यो पोइन्ट पनि हाम्रो प्लेनमा पर्दैन भन्नु त? पर्छ। when t equals to 1 राखे मैले x को भ्यालु कति आउँछ 3 times 1 भनेको 3 आउँछ, y को भ्यालु 1 plus 1 भनेको 2 आउँछ र z को भ्यालु 2 minus 1 equals to 1 आउँछ। तपाईले t को भ्यालु तपाईलाई जुन राख्न मन छ त्यो राख्न पाउनुहुन्छ हैन। t को भ्यालु जुन राखेर भ्यालु तपाईलाई निकाल्न मन छ सजिलै निकाल्न सक्नुहुन्छ। भनेपछि यो चाहिँ r नट पोइन्ट भयो। r नट भनेको चाहिँ 3, 2, 1 यो भेटियो। यो जुन छ t को भ्यालु सपोज गरेर पनि पोइन्टहरु निकाल्न सक्नुहुन्छ। ठीक छ। अब यो भयो। अब हामीलाई के थाहा छ भने यो जुन परपेन्डिकुलर छ यो परपेन्डिकुलर त जुनै पनि लाइनसँग परपेन्डिकुलर हुन्छ कि हुँदैन प्लेन भित्रको? हो। हजुर।
जुनै लाइनसँग पनि यो परपेन्डिकुलर हुनुपर्छ। यो जुनै लाइनसँग पनि परपेन्डिकुलर भइसकेपछि त सपोज मैले यो पोइन्ट र यो पोइन्ट युज गरेर लाइन बनाए, सरी यो हैन, यो पोइन्ट र पी नट र क्यू नट मिलाएर एउटा लाइन बनाए अनि पी नट र आर नट मिलाएर एउटा लाइन बनाए भने योसँग त यो के हुनुपर्छ त परपेन्डिकुलर हुनुपर्छ हो। हजुर अब यो परपेन्डिकुलर हुनुको मतलब त इधरको डट प्रोडक्ट त 0 हुनुपर्छ भने हो हैन। अब मैले यहाँ के लेख्छु हियर पी नट अनि क्यू नट वेक्टर भनेको 0 -1 1 -2 2 -3 इक्वल्स टु -1 -1 -1 आयो। त्यसै गरी पी नट आर नट भनेको के हुन्छ 3 -1 2 -2 र 1 -3 यो भनेको 2 0 र -2 हुन जान्छ। नाउ the two vectors are perpendicular to n, so p naught q naught dot n equals to 0 हुन्छ। यो भनेको कति छ -1 -1 -1 dot abc equals to 0। यो भनेको -a -b -c equals to 0। यो भनेको a plus b plus c equals to 0 हो। यसलाई मैले 1 मान्छु। त्यसै गरी p नट r नट डट n भनेको पनि 0 छ। यो भनेको 202 डट abc इक्वल्स टु 0 हो। यो भनेको कति आउँछ 2a plus 2c इक्वल्स टु 0 अथवा a plus c इक्वल्स टु 0 भनेपछि सरी 20 माइनस 2 है 20 माइनस 2 भनेपछि a माइनस c छ। a को भ्यालु c आउन गयो a र c इक्वल हुँदै रहेछ। यसलाई मैले 2 माने पुटिङ 2 in 1 हाल्दाखेरि c plus b plus c equals to 0 भनेपछि b को भ्यालु -2c हुँदो रहेछ हो। a equals to c आयो, b equals to -c आयो। अब c र c इक्वल हुने भइहाल्यो। अब हामीलाई के थाहा छ त the equation of plane is a times x minus 1 plus b times y minus 2 र c times z minus 3 equals to 0 हो। किन भन्दाखेरि यो हाम्रो 1 2 3 पोइन्ट चाहिँ हामीले यहाँले पुट गर्यौं। अब a को भ्यालु कति छ हाम्रो a भनेको मैले c राखे यहाँ x minus 1 b भनेको मैले -2c राखे -2c y minus 2 र c को भ्यालु c नै छ z minus 3 equals to 0। अब यो तीनवटै c लाई मैले कमन लिएर हटाइदिन सक्छु। x minus 1 minus 2 y minus 2 छ z minus 3 equals to 0। x minus 1 minus 2y plus 2 plus z minus 3 equals to 0। यो भनेको x minus 2y plus z सरी यहाँ 4 हुन्छ है यहाँ 4 छ -2 plus 4 भयो। यो 0 हुने भयो -1 -3 -4 plus 4 भनेको 0 र यो चाहिँ हाम्रो फाइनल इक्वेसन हुने भयो। ठीक छ बुझ्नुभयो? अब यो माथिको हाम्रो किन रङ भयो होला त यो माथिको हाम्रो किन रङ भयो होला त भन्दा किन रङ भयो भने मैले चाहिँ यसलाई नै के मान्दै छु त भन्दाखेरि यो परपेन्डिकुलर लाइनको डाइरेक्सन रेशियोज भनेर मान्दैछु। तर यो डाइरेक्सन रेशियोज भनेको त यो लाइनको मात्र डाइरेक्सन रेशियोज हो। प्रत्येक लाइनको डाइरेक्सन रेशियोज फरक हुन्छ। तर यो प्लेनसँग परपेन्डिकुलर हुने डिफरेन्ट के त यो प्लेनसँग परपेन्डिकुलर हुने हरेक लाइनको डाइरेक्सन एउटै हुन्छ। तर यहाँ मैले डिफरेन्ट पोइन्ट्सहरु लिँदै गयो भने
डिरेक्सन ट्रेसेसहरु पनि बेग्लै आउँदै जान्छ त्यसैले यो गल्ती यहाँनेरि मैले यूज गर्दाखेरि मैले यो मान्नु कि यो 1 - 1 भनेको परपेन्डिकुलर लाइनको के हो त हाम्रो डिरेक्सन रेशियो हो मान्नु गल्ती थियो यो भएर यो मिलेन मिल्दैन यो तरिका तपाईले अपनाउनु भयो सुरुमा यहाँबाट पनि एउटा निकाल्नु अथवा यहाँबाट ननिकाली पनि तपाईले के गर्न सक्नुहुन्छ भने t को भ्यालु राखेर दुईटा भ्यालु राख्नुस् 1 2 3 जुन सजिलो हुन्छ त्यो राख्नुस् दुईटा पोइन्ट झिक्नुस् दुईटा पोइन्ट झिकेर पिनट र एउटा पोइन्टको पिनट र अर्को पोइन्ट बीचको तपाईले वेक्टर निकाल्ने अनि जुन यन वेक्टर छ योसँग डट गरेर जिरो निकालेर तपाईले फाइनली यो इक्वेसनमा पुट गर्न सक्नुहुन्छ तपाईले प्लेनको इक्वेसन त्यहाँबाट भेट्न सक्नुहुन्छ ठीक छ बुझ्नुभयो अलिकति गाह्रै नै थियो यो गर्न गाह्रो कन्सेप्ट थोरै डिमान्डिङ भएको कारण चाहिँ बुझाउनलाई गाह्रो हुन सक्छ अब अर्को हुन्छ जी नम्बर अब जी नम्बर क्वेशन के भन्छ त भन्दा जी नम्बर क्वेशनले भन्छ द प्लेन passes through the point passes through the point 1,5,1 and perpendicular to the planes 2x plus y minus 2z equals to कति छ 2 छ and x plus 3z equals to 4 छ अब यसको सोलुसनमा गिवन पोइन्ट के छ गिवन पोइन्ट हाम्रो x नॉट y नॉट z नॉट equals to 1,5,1 गिवन प्लेन्स के छ गिवन प्लेन्स भनेको सुरुमा दिएको छ 2x plus y minus 2z equals to 2 its direction ratios are 2, 1, minus 2 त्यसैगरी अर्को प्लेन के दिएको छ x plus 3z equals to 4 दिएको बेला मैले माने its direction ratios are 1, 0, 3 यो छ हो अब perpendicular to the planes छ यो दुईटै प्लेनसँग परपेन्डिकुलर छ यो दुईटै प्लेनसँग परपेन्डिकुलर छ जस्तै तपाईको घरको जुन भित्ता छ नि त्यो दुईटा भित्ता र हैन त्यो दुईटा भित्ता र तपाईको जमिन अथवा तपाईको छत त्यो दुईटा भित्ता र तपाईको माथिको जुन के भन्छ त्यसलाई सिलिङ सँग अथवा जमिनसँग त परपेन्डिकुलर छ कि छैन भन्नुस् त हो यस्तै खालको यहाँनिर यसले सोधिरहेको छ दुईटा परपेन्डिकुलर छन् अब त्यहाँनिरबाट निकाल्नु पर्यो जस्तै कस्तो भयो त भन्दा यहाँ यस्तो आयो एउटा ल यहाँ यस्तो आयो अब यहाँनिर यसरी यो एउटा वाल छ यतापट्टि यहाँनिर अर्को वाल छ यसरी आयो यो चाहिँ हाम्रो क्वेशनले सोधेको भयो यो दुईटा यसरी छन् अब यसको परपेन्डिकुलर हामीले तान्दाखेरि यता यताबाट तानिन्छ यसको परपेन्डिकुलर तान्दाखेरि यताबाट यता तानिन्छ होला यसको परपेन्डिकुलर हामीले तान्यौं भने यताबाट यता तानिन्छ भनेपछि यसको जुन परपेन्डिकुलर छ यो परपेन्डिकुलरसँग यो दुईटै परपेन्डिकुलर बनाउँदो रहेछ नि हैन हजुर हो अब यो भनिसकेपछि हामीले के पाउनु भन्दाखेरि द इक्वेसन अफ प्लेन बी द इक्वेसन अफ प्लेन इज ax minus x naught plus by minus y naught plus cz minus z naught equals to 0 or ax minus हाम्रो पोइन्ट दिएको छ 1,5,1 5 अनि 1 equals to 0 यसलाई मैले इक्वेसन 3 भन्छु let the normal vector to equation 3 be a, b, c equals to yon vector भयो
देन बाई क्वेसन यसलाई मैले के मानिदिन्छु भन्दा सपोज यसलाई मैले ए भेक्टर माने यसलाई मैले बी भेक्टर माने है त देन बाई क्वेसन ए र बी त नमानौ डब्लु र एक्स मान्दा डब्लु र जेड मान्दा मिल्छ ल डब्लु डट यन इक्वल्स टु 0 हुन्छ कि हुँदैन हजुर बुझिराख्नु भएको छ नि हैन हजुर ल डब्लु डट यन इक्वल्स टु 0 हुन्छ अब डब्लु को भ्यालु 2 1 minus 2 छ 2 1 minus 2 यतापट्टि a, b, c इक्वल्स टु 0 छ यो भनेको 2a plus b minus 2c इक्वल्स टु 0 आयो अब अर्कोपट्टि के छ डब्लु छ नि z डट यन इक्वल्स टु पनि 0 नै हुन्छ z भनेको के छ 103 अनि यतापट्टि a, b, c इक्वल्स टु 0 यो भनेको a plus 3c इक्वल्स टु 0 a को भ्यालु 3c minus 3c आयो a को भ्यालु minus 3c आयो अब यहाँनिर के हुन जान्छ यसलाई मैले a माने यसलाई मैले b माने पुटिङ b in a गरे भने minus 3c plus b minus 2c equals to 0 b को भ्यालु 5c हुँदो रहेछ अब पुटिङ abc in equation 3 गरौँ पुटिङ abc in equation 3 गरे भने यहाँनिर के आउन जान्छ a को भ्यालु minus 3c छ 3c यतापट्टि के छ x minus 1 x minus 1 plus 5c कति छ y minus 5 y minus 5 अनि c त c भइहाल्यो यहाँनिर कति छ z minus 1 z minus 1 equals to 0 अब तीनटै c हटाइदियो भने के हुन्छ minus 3x minus 1 plus 5 y minus 5 यतापट्टि z minus 1 equals to 0 और minus 3x plus 3 plus 5y minus 5 plus z minus 1 equals to 0 और minus 3x plus 5y So 25 हुन्छ सर 5y minus 25 ठिकै गइरहेछ हजुर सर कि कहीँ गल्ती भयो कि ठीक छ सर कहीँ गल्ती भयो ठीक छ सर यहाँ गल्ती भयो 6 हुन्छ यहाँ 8 हुन्छ है यहाँ 8 हुन्छ यहाँ 8 हुन्छ यो 8y हुन्छ अनि यहाँनिर 40 आउँछ ल यहाँनिर 8y आउँछ 8y plus z अनि यो भनेको 41 minus 3 41 minus 3 41 minus 3 भनेको 38 आउँछ र यही हाम्रो एन्सर हुन जान्छ अब तपाईहरुलाई माइनस कमन लिनु भयो भने 3x minus 8y minus z equals to minus 38 पनि लेख्न सक्नुहुन्छ जुन तपाईको किताबमा दिएको एन्सर हो ठीक छ गर्न सकिन्छ सकिन्छ सर मेन कुरा यो तपाईले बुझ्नुभयो कि भएन यो मैले जुन भन्न कोसिस गरे यो कुरा क्लियर भयो तपाईलाई हजुर ल अरु कुनै क्वेशन छ सर 7 नम्बरको मैले गर्न चाहिँ गरेको तर एन्सर चाहिँ मिलेन के सर त्यो गरे के पठाम एन्सर मिलेन भन्नाले कुन एन्सर मिलेन कुनै पनि मिलेन कि एउटाको मिलेन दुईटा त क्वेशन रहेछ 7A को एउटै मिल्यो त्यस्तै मिलेन अनि त्यो गरेको प्रोसेस नमिलेको यो भनेर तपाईले कसरी गर्नुभयो मलाई प्रोसेस बताउनु त ल सुरुमा मैले तपाईलाई सोधे क्वेशन नम्बर 7 को के सोधेछ भन्दाखेरि फाइन्ड द डिस्टेन्स फ्रम द पोइन्ट टु द गिवन लाइन पोइन्ट के दिएको छ 4 1 minus 2 दिएको छ अनि लाइन दिएको छ x equals to 1 plus t y equals to 3 minus 2t र z equals to 4 minus 3t भन्दै थियो ल तपाईले मलाई प्रोसेस भन्नुस् सो अब त्यो डिस्टेन्स निकाल्नको लागि नि फर्मुला d is equals to अनि a into b by a को म्याग्निट्युड a भेक्टरको म्याग्निट्युड a into a dot b by अनि a म्याग्निट्युड हजुर a म्याग्निट्युड अनि
अनि सर एलाई चाहिँ नि क्यूआर सपोज गरेको अनि बीलाई चाहिँ नि क्यूपी अनि चाहिँ पी भनेको चाहिँ हाम्रो पोइन्ट क्यूआर ठुलो क्यूआर अनि पछि पी भनेको चाहिँ नि 4,1,2 भयो अनि अब फेरि टीलाई चाहिँ पहिला 0 हालेर क्यूको भ्यालु निकाल्ने अनि टीलाई 1 राखेर चाहिँ आरको भ्यालु निकालेको अनि क्यूआर को क्यू इन्टु आर गरेर भ्यालु निस्क्यो अनि पछि त्यो ए को पनि म्याग्निट्युड निकाल्ने अनि त्यसै गरी क्यूपी को पनि भ्यालु निस्क्यो अनि क्यूआर र क्यूपीलाई इन्टु गर्ने हामीले एउटा लाइन दिएको छ सपोज तपाईको कन्सेप्ट म एकचोटी क्लियर गराउँछु है यो एउटा लाइन छ हामीसँग 1 + t 3 - 2t 4 - 3t छ मैले भनेको कुरा र तपाईको कुरा ठ्याक्कै मिल्छ कि मिल्दैन भन्नुस् है त मलाई यहाँ एउटा पोइन्ट p छ यो p भनेको 4,1, -2 छ हो हजुर अब यहाँनिर हाम्रो के छ त यो एउटा कुनै एउटा पोइन्ट मैले सपोज गरिदिएँ पी नट किनभने दुईटा पोइन्ट्सहरुबाट एउटा सिंगल स्ट्रेट लाइन मात्रै भेटिन्छ हो अब मैले के गरिदिएँ रे भन्दा यहाँबाट यसरी एउटा प्रोजेक्सन गरिदिएँ यहाँ प्रोजेक्सन गरे यहाँनिर एउटा परपेन्डिकुलर आयो हो यो परपेन्डिकुलरको भ्यालु भेट्नु नै हाम्रो एन्सर निकाल्नु हो त भनेपछि अब यसलाई हामीले कसरी निकाल्न सक्छ होला त भन्ने कुरा हो हामीले अब यो पिनट भन्ने पोइन्ट त भेट्न सकिन्छ सपोज मैले के गरिदिएँ लेट t = 1 then x = 1 + 1 = 2 y = 3 - 1 × 2 × 1 भनेको 1 z = 4 - 3 × 1 भनेको 1 आयो भनेपछि यो पिनटको भ्यालु मैले 2,1,1 यसरी मान्दिए अरे अब पिनट पी के आउन जान्छ त पिनट पी भनेपछि पिनट को भ्यालु यति आयो पिनट पी 4 - 2 1 - 1 - 2 - 1 यो भनेको 2 0 र -3 आयो हो पिनट पी यसलाई मैले बी भेक्टर भनेर मान्दिए अरे ल चाहिँ 2 0 -3 भनेर आयो ठीक छ यो पिनट पी द्वारा निक्लेको भेक्टर ल अब यहाँनिर हाम्रो यो जुन परपेन्डिकुलर छ अब यो परपेन्डिकुलर भ्यालु हामीले यहाँनिर निकाल्नु पर्नेछ यिनीहरुको डिस्टेन्स भेट्नको लागि अब डिस्टेन्स d भनेको चाहिँ यहाँनिर हामीलाई पोइन्ट दिएको छ एउटा p1 बाट प्लेन सम्मको हामीले डिस्टेन्स भेट्नु पर्नेछ यो चाहिँ केसँग इक्वल हुन्छ त भन्दा b भेक्टरको प्रोजेक्सन चाहिँ यो चाहिँ इक्वल टु एब्सोल्युट भ्यालु अफ द स्केलर प्रोजेक्सन अफ b onto the normal vector n भनेर हामीले गर्यौं भने हुन्छ के हुन्छ त एब्सोल्युट भ्यालु अफ द स्केलर प्रोजेक्सन अफ b onto नर्मल भेक्टर जुन हाम्रो नर्मल भेक्टर n छ त्यसको माथि हुने स्केलर प्रोजेक्सन सँग चाहिँ यो के हुन जान्छ त इक्वल हुन जान्छ सिम्पल कुरा छ अथवा तपाईले पहिले एउटा पढ्दाखेरि एउटा कहाँ पढ्नु भएको थियो होला परपेन्डिकुलर डिस्टेन्स टु अ लाइन फ्रम अ पोइन्ट भनेर एउटा फर्मुला पढ्नु भएको थियो नि याद छ तपाईले सानो क्लासहरुमा यो ax1 + by1 + cz1 + d
अनि रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर भनेर हजुर यही नै हो यहाँनिर युज हुने पनि। यही कुरा नै हामीले यहाँनिर युज गर्नुपर्ने हुन्छ र सायद तपाईँले जुन कुरा भन्नुभयो यो पनि त्यही नै पनि एउटा यसरी एब्सोल्युट भ्यालु पुट गरेर हामीले काम गर्नुपर्ने हुन्छ हैन। अब मैले गरेकोमा चाहिँ सबै मिले, एउटा भ्यालु मात्रै मिलेन कि, त्यसले गर्दा एन्सर मिलेन कि, अरू चाहिँ मिलेको थियो। ए जोस यहाँनिर यो बी को भ्यालु आयो। अब यो हामीलाई यो परपेन्डिकुलर चाहिएको हो, यो परपेन्डिकुलर हैन। अब यो छ हामीसँग, यो भ्यालु छ, यो भ्यालु सरी यताबाट मैले तान्दै रहेछु। हामीसँग यो बी भेक्टर छ, हामीसँग यो बी भेक्टर छ अनि हामीसँग यो लाइन पनि दिएको छ, यो पिनट पोइन्ट भएको लाइन पनि छ हो। अब मैले फेरि डट प्रोडक्ट गरिदिएँ भने यहाँनिर मैले यो बी भेक्टर र पिनट पी को डट प्रोडक्ट गरेँ भने त यसले मलाई के को भ्यालु दिन्छ, यो भ्यालु दिन्छ हो हो। ल ट्राई गरौँ त्यसरी। सपोज मैले यो दुईटालाई डट प्रोडक्ट गरेँ भने एउटा पिनट पी भन्ने आयो, अथवा डट प्रोडक्टै पनि गर्नु त पर्दैन थियो होला, ठिकै छ। अब यहाँनिर मैले इधर दुईटालाई डट प्रोडक्ट गरिदिएँ भने अथवा यो लाइन र यो त परपेन्डिकुलर छ हाम्रो, सपोज यसको मैले एबिसी भनेर माने भने यो लाइन र यो तलको लाइन त हाम्रो परपेन्डिकुलरै छ, त्यसले पनि भ्यालु त दिँदैन। अब डिरेक्ट हामीले यो पनि पुट त गर्न सकिन्छ, ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु छ हामीसँग, डी को भ्यालु चाहिँ छैन हाम्रो। ठिक छ, एकचोटि म फेरि बुझाइदिन्छु। हामीले यो क्वेसन सल्भ गर्नको लागि के गर्यौँ त, यहाँनिर हाम्रो यहाँनिर एउटा पोइन्ट दिएको छ, पोइन्टको भ्यालु कति दिएको छ त हामीलाई भन्दा पोइन्टको भ्यालु हामीले दिएको छ 4,1, ताने यो परपेन्डिकुलर छ। हाम्रो लाइन कति दिएको छ 1 + t अनि 3 - 2t र 4 - 3t भनेर दिएको छ। यो पोइन्ट भनेको मैले ओ, यिनीहरू इन्टरसेक्ट हुने पोइन्ट भनेको x ड्यास, y ड्यास र z ड्यास भनेर माने। अब यहाँनिर गिभन लेख्ने, p भनेको यति छ, लेट ओ बी द इन्टरसेक्सन अफ द टु लाइन्स भनेर लेख्ने। पिओ र यसलाई कुनै x y लाइन जे भने नि हुन्छ, x y लाइनको इन्टरसेक्सन भनेर भयो। अनि त्यसपछि हाम्रो पिओ भेक्टर भनेको के हुन जान्छ त, x ड्यास -4, y ड्यास -1 र z ड्यास +2 हुन जान्छ। यो एउटा भयो। अनि त्यसपछि हामीले यहाँबाट डिरेक्सन कोसाइन्सहरू भेट्नु पर्यो। गिभन x = 1 + t, y = 3 - 2t, z = 4 - 3t। देयरफोर डिरेक्सन रेसियोज आर कति हुन्छ, डिरेक्सन रेसियोज 1, -2, -3 हुन्छ हो। यही भ्यालु लेखिदिँदा हुन्छ के, माइनस यो 1 यो हुन जान्छ। सिन्स अब यहाँनिर पिओ परपेन्डिकुलर टु XY भएपछि पिओ डट हाम्रो XY को भेक्टरै लेखिदिउँ = 0। यो भनेको x ड्यास -4, y ड्यास -1, z ड्यास +2 टाइम्स 1 - 2 - 3 = 0। यो भनेको -2y +2 -3z ड्यास -6 = 0 भन्छ। x ड्यास -2y ड्यास -3z ड्यास इक्वल्स टु यहाँनिर कति आउँछ त 8 आउन जान्छ। यो 8 आयो। अब यो 8 आइसकेपछि
यहाँनिर 8 त आयो। यो 8 आइसकेपछि हाम्रो के हुन्छ त, हामीले के भनेको थियौँ भन्दा हियर x dash y dash z dash passes through line हाम्रो xy। सो हामीले के लेख्न सक्छौँ, x dash भनेको 1 + t लेख्न सकिन्छ, y dash भनेको 3 - 2t लेख्न सकिन्छ र z dash भनेको 4 - 3t लेख्न सकिन्छ। यसलाई हामीले इक्वेसन ए मान्यौँ भने पुटिङ x dash y dash एन्ड z dash इन ए गऱ्यौँ भने के आउँछ, 1 + t -2 3 - 2t -3 4 - 3t = 0। यो भनेको 1 + t -6 + 4t -12 + 9t = 0 हुन्छ। कति आउँछ, 9 4 13 13 र सरी 9 4 13 14 14t आयो। यतापट्टि कति आयो भन्दा 18 - 1 17, t को भ्यालु 17/14 आउन गयो हो। ठिक छ यहाँसम्म, कहीँ गल्ती 14t छ अनि 18 17 ठिक छ। t को भ्यालु आयो। अब x dash को भ्यालु कति हुन्छ त, 1 + 17/14 भनेको 31/14 हुन्छ। y dash भनेको 3 - 2 × 31/7 10/7 अथवा 20/14 लेख्दाखेरि पछि काम गर्न सजिलो होला। z dash भनेको कति छ, 4 - 3t छ, 3 × 31/14 छ, 56 - 93 / 14 होइन त। यो भनेको कति आउँछ भन्दाखेरि 6 4 यहाँ 7 आयो, यहाँ 4 छ सरी 8 छ -37/14। अब यहाँबाट सायद भ्यालु आउला होइन। यहाँबाट त अब तपाईँले यो पोइन्ट निकाल्नु भयो, यो पोइन्ट तपाईँसँग आइहाल्यो भनेपछि सजिलैसँग भ्यालु निकाल्न सक्नुहुन्छ हो। ल यहाँबाट गर्न सक्नुहुन्छ, यही नै तरिका हो। अर्को क्वेसन छैन होला अब। सर त्यो 2 को डी चाहिँ कसरी गर्ने, त्यो कस्तो अजिब छ क्वेसन। x + 2 = 1/2 y = z - 3 छ। यो त हामीले गरेको थियो जस्तो लाग्छ मलाई। यो गरेन। यो गरे हो।